सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र रहेका अनेक खालका विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचारको उत्खनन, पर्दाफास मात्र होइन, ती समस्यालाई समाधान गर्ने एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर स्थानीय सरकारप्रति जनताको जुन अपेक्षा थियो, जनताका दुःखलाई उनीहरूले नजिकबाट बुझेका हुन्छन् र जनताको दुःखलाई समाधान गर्नका निमित्त लाग्नेछ स्थानीय सरकार भनेर संहिताको अपेक्षा हुँदै गर्दा यतिखेर जनताको त्यो आकांक्षामाथि स्थानीय सरकारले विभिन्न ठाउँमा चिसो पानी खन्याउने काम गरिरहेको छ। आकांक्षा र अपेक्षालाई अहिले पुरा हुन दिइरहेको छैन। विभिन्न व्यक्तिगत लाभका कारणले, विकृति, विसङ्गति र मनोवृत्तिका कारणले, प्रवृत्तिको कारणले, आफूलाई शासक ठान्ने शैली र भावनाको कारणले यो भइरहेको छ। अहिले हामी स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय सरकारका प्रमुखहरूले कुनै एक व्यक्तिलाई त्यहाँ जागिर मिलाइदिन्छु गाउँपालिकामा भनेर 1 लाख रुपियाँ घुस मागेको अडियो प्रमाण हामी कहाँ आइपुग्छ। र त्यतिमा मात्र कुरो सीमित छैन। गाउँपालिकाका अध्यक्षले एक युवालाई म जागिर मिलाइदिन्छु 1 लाख रुपियाँ दिने भए भन्ने खालको प्रस्ताव राखिसकेपछि ती युवाले 1 लाख रुपियाँ दिन्छन्। तर गाउँपालिकाको अध्यक्षले त्यसरी जागिर मिलाउन नसकिसकेपछि युवाले आफन्त मार्फत माग्दछन् त्यो रकम फिर्ता, घुस रकम फिर्ता र ब्याजसहित मागिएको त्यो रकम गाउँपालिकाका अध्यक्षले चाहिँ ब्याज दिनका निमित्त तयार हुँदैनन्। त्यस पछाडि अब यो अडियो बाहिरिन्छ र हामी कहाँ आइपुगेको छ। कुरा हो कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाको यो घुस प्रकरण। शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाईले गरिरहेको मोलमोलाई के गरिरहेका छन्, हामी पहिला यो विषय हाम्रा दर्शकहरू समक्ष राख्छौँ। त्यस पछाडि जो व्यक्ति घुस प्रकरणमा बोलिरहेका छन् त्यही व्यक्ति शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाईलाई सिधै टेलिफोन गर्छौँ र बुझ्छौँ आखिर उहाँले यो रकम किन माग्नुभयो, फिर्ता गर्नुभयो कि भएन। हुन त घुस रकम फिर्ता गरेमा उहाँलाई कानुनी दायरामा ल्याउनु नपर्ने भन्ने अवस्था होइन। केही समय अगाडिको लुकाइएको, छिपाइएको यो घटनाको अडियो हामीसँग प्रमाणसहित आइपुगेको छ। अब भने सम्बन्धित निकायलाई प्रमाण पुग्ला र उहाँलाई कानुनी दायरामा ल्याउनका लागि, उहाँको राजनीतिक स्वास्थ्यको लागि पनि यो कुरा आवश्यक छ। कानुनी दायरामा ल्याएर अनुसन्धान गरेर के रहेछ, दुधको दुध, पानीको पानी छुट्याउनु पर्ने आवश्यक छ। खडानन्द चौलागाईसँग सिधा कुराकानी गर्छौँ। तर पहिला हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा यो सामग्री जहाँ खडानन्द चौलागाई आफै बोलिरहनु भएको छ। घुस फिर्ता गर्ने कुरामा पुनः मोलमलाई चलिरहेको छ। हेरौँ यो सामग्री। कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका अध्यक्ष खडानन्द चौलागाईले एक युवालाई जागिर मिलाइदिने भन्दै 1 लाख घुस लिएको प्रमाण सार्वजनिक भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत फिल्ड सहायक पदमा जागिर मिलाइदिन्छु भन्दै 1 लाख घुस लिएको प्रमाण सार्वजनिक भएको हो। चौलागाई गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएदेखि नै सेटिङमा कमिसन लिने गरेको रहस्य पटक पटक सार्वजनिक भए पनि उनी कारबाहीको दायरामा भने आएका छैनन्। तत्कालीन नेकपा एमालेबाट निर्वाचित गाउँपालिका अध्यक्ष चौलागाईले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले विभिन्न स्थानीय तहमा माग गरेको फिल्ड सहायक पदमा जागिर मिलाइदिन्छु भन्दै रकम उठाएका थिए। तर रकम लिए पनि जागिर दिलाउन नसकेपछि ती युवाले आफ्नो रकम फिर्ता मागेका थिए। हेर्नुहोस् युवाले आफन्त मार्फत गाउँपालिका अध्यक्ष चौलागाईसँग घुस रकम फिर्ता मागेको अडियो प्रमाण। सोझै चाहिँ हामीले व्यापारिक हिसाबमा तपाईँले पैसा दिएको पनि होइन, हेर्नुहोस् है, त्यो व्यापार गर्न दिएको पैसा होइन। त्यो हुनाले अब हजुरले के लिनु हुँदैन थियो, लिइसकेपछि हजुरले काम गर्नुपर्थ्यो। त्यही बसेर ती कर्मचारीसँग हजुरले काम गर्नुपर्थ्यो। मेरो आज बडा गुनासो छ हजुरलाई, एकदम राम्रो। म हजुरलाई नराम्रो शब्द बोल्दैन सर। त्यसो भए हुनाले अब हजुरले अब कस्तो रूपमा हजुरले प्रस्तुत हुनुहुन्छ, कसरी काम गर्नुहुन्छ, कसरी त्यो पैसा उहाँको ज्वाइँको, मेरो ज्वाइँ नै तपाईँको ज्वाइँ कसरी बुझाउनुहुन्छ, यदि बुझाउने कि नबुझाउने, नभए पछाडिदिने कि तपाईँको आफ्नो मन मर्जी के छ, त्यो राम्रो मलाई भनिदिनु पर्छ सर। हजुर
कहिले गर्नुहुन्छ? आजै गर्नुहुन्छ? कति लिनुभयो सर? कति लिनुभएको थियो र? 1 हो। अनि उहाँको मानमा बसेको खाएको खर्च सर्च यताउता हामीले 2000 रुपियाँ निकालेको सर, अलिक केही सम्मान गरिदिनुहुन्छ कि? त्यो त उहाँको लागि मैले पनि त कति उ गरेँ नि त, खर्च गरेँ मैले पनि गरेँ र 3-4 दिन त तिनीहरूसँग बसियो पनि भएन र। हो हजुर, गाउँपालिकाको अध्यक्षज्यू होइन, सकेसम्म उहाँ पीडित मान्छे हो सर, अलिकति अब नाम नसिक्यो भने अलिकति केही सहयोग त गरिदिनु पर्यो, ब्याजसम्मको सहयोग त गरिदिनु पर्यो त। हुन्छ सर, म हजुरले मर्का पनि पार्दैन होइन, अब ब्याजै दिनुपर्छ भनेर भन्नु भएन, बरु ब्याज हामी आफै दिनौँला होइन। तर यो चाहिँ आजै जम्मा गरिदिनु कि भोलि जम्मा गर्ने, कहिले गर्ने हजुरले? आजै ल। घुस दिनेले ब्याज मागेपछि ब्याज नदिएरै रकम फिर्ता गर्ने सुरमा अध्यक्ष चौलागाईले मोलमोलाई गरेका छन्। गाउँपालिका अध्यक्ष चौलागाईको यो हरकतले नेकपा स्थानीय नेता आक्रोशित बनेका छन्। सत्ताको आडमा अहिलेसम्म चौलागाईलाई कुनै कारबाही नहुनुले कालीकोटमा नेकपाको शाखा गिरेको स्थानीय कार्यकर्ताहरूको आरोप छ। कालीकोटको शुभकालिका गाउँपालिकाको अध्यक्षमाथि लागेको यो आरोप उसै लागेको होइन, उहाँको आवाजसहित प्रमाण हामीले प्रस्तुत गरेका छौँ। एक युवाले आफूलाई जागिर दिलाइदिनको लागि उहाँलाई खडानन्द चौलागाईलाई 1 लाख रुपियाँ दिएको, उहाँले भनेअनुसार नाम निकाल्न सकेनन् जागिरको निमित्त, त्यसकारण उहाँले फिर्ता गर्दा ब्याज माग्दछन् सम्बन्धित युवाले र ब्याज दिन आनाकानी भएको छ, मोलमोलाई भएको छ। यो अवस्था हामीले अडियो प्रमाणसहित हाम्रा दर्शक समक्ष राख्यौँ। अब हामी शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाई, जसलाई यो आरोप लागेको छ, जसको विरुद्धमा प्रमाणसहित हामीले यहाँको आफ्नो कुरा, उहाँको अब आफ्नो कुरो सुन्न चाहिरहेका छौँ। हामी खडानन्द चौलागाई के भन्नुहुन्छ त यस बारेमा? शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाईसँग हामी टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग टेलिफोन लगाउने प्रयास भइरहेको छ। खडानन्द चौलागाई यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। हामीले दिउँसो उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामीले दिउँसो यथार्थ कुरा भनेका थियौँ खडानन्द चौलागाईले, तपाईँको विरुद्धमा यस्तो कुरो आएको छ, तपाईँको भनाइ के हो, तपाईँ मजाले तयारी गर्नुभएको हुन्छ, बेलुका के भन्ने, कसो भन्ने, के गर्ने, कसरी प्रष्टीकरण दिने, मजाले तयारी गर्नुहोस् र बोल्नुहोस् खडानन्दज्यू भनेका थिएँ। उहाँ हुन्छ म तयारी अवस्थामा बस्छु भन्नुभएको थियो। यतिखेर उहाँले टेलिफोन नलाग्ने बनाएर राख्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन लागिरहेको छैन। खडानन्द चौलागाई शुभकालिका गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। हामीलाई दिउँसै शङ्का थियो, खडानन्द चौलागाईको आवाज हामी महसुस गरिरहेका थियौँ, उहाँको मनोविज्ञान हामीले बुझिरहेका थियौँ। उहाँसँग टेलिफोनमा सम्पर्क हुन सकिरहेको छैन, टेलिफोन नलाग्ने बनाएर बसिरहनु भएको छ। हामी यो विषयलाई त्यसै छाड्ने छैनौँ खडानन्दजी। हामी तपाईँको व्यक्तिगत आग्रह पूर्वाग्रहमा हामी पटक्कै छैनौँ र हुनुपर्ने कुनै कारण पनि छैन। तपाईँको विरुद्धमा जसरी यी प्रमाणहरू जुटिरहेका छन्, त्यहाँबाट हामीलाई स्थानीयहरूले यी प्रमाणहरू पठाएका छन्। हाम्रा संवाददाताले यसलाई क्रस भेरिफाई गर्नुभएको छ। उसै हामीले तपाईँमाथि यो आरोप लगाएका होइनौँ। यो आरोप लगाएर हामी केही पाउँदा पनि पाउँदैनौँ। तर तपाईँले हामी जसरी तपाईँलाई बोल्ने मौका दिइरहेका छौँ, तपाईँले आफ्नो प्रतिरक्षा गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो भनाइ के हो, के साँच्चै नाम ननिस्के पनि रकम त फिर्ता गर्नु पर्यो नि भन्ने युवाको आफन्तको भनाइ के हो? नाम निस्कनको लागि, नाम निकाल्नको लागि तपाईँले यो रकम लिएको कुरो त तपाईँले त्यो टेलिफोनको वार्तामा स्वीकार गरिसक्नु भएको छ। त्यसकारण खडानन्दजी कृपया टेलिफोन लाग्ने ठाउँमा बस्नुहोस्। कालीकोट जिल्लामा तपाईँ अघि हामीले मजाले टेलिफोनमा कुराकानी गर्दाखेरि हुन्छ साँझ म 8 बजे तयारी अवस्थामा रहन्छु भन्नुभएको थियो। त्यतिखेर नै शङ्का थियो, खडानन्दजी टेलिफोनमा नआउने शङ्का धेरै थियो हामीलाई। उहाँ नआउने सम्भावना धेरै हामीले महसुस गरेका थियौँ। अहिले आउनु भएन, तर खडानन्दजीलाई यसै छाड्ने कुरा त भएन। उहाँको जुन हामीले आवाजलाई प्रस्तुत गरेका छौँ र आवाज चिन्नुहुन्छ हाम्रा दर्शकहरूले, विशेष गरी कालीकोट जिल्लामा रहनुभएका शुभकालिका गाउँपालिकाका बासिन्दाहरू, हाम्रा दर्शकहरूले चिन्न सक्नुहुन्छ उहाँको आवाज। खडानन्दजी यतिखेर हामीसँग कुराकानी गर्न इन्कारी गरिरहनु भएको छ। आउनुहोस् खडानन्दजी, तपाईँ टेलिफोनमा आउनुहोस् र आफ्ना कुरा राख्नुहोस्। हामी एकपक्षीय आरोप लगाउँदैनौँ, त्यो लगाएर केही पाउँदा पनि पाउँदैनौँ र तपाईँले गरेका यो गलत क्रियाकलाप हामी त्यसै छाड्ने छैनौँ। तपाईँलाई अब हामी फलोअप गरेरै छाड्नेछौँ। यति मात्रै होइन, अरू कुराको पनि उत्खनन गर्नुपर्ने आवश्यकता छ। खडानन्दजी, तपाईँमाथि गम्भीर आरोप लागेको छ। पूर्व एमालेबाट तपाईँ निर्वाचन जितेर त्यहाँ गाउँपालिकाको अध्यक्ष बन्दै गर्दा तपाईँ जसरी अध्यक्ष भइसकेपछि सेटिङमा काम गर्नुहुन्थ्यो, कमिसनमा काम गर्नुहुन्थ्यो र अहिले पनि त्यसको निरन्तरता छ।
र अब अहिले प्रमाणको अभावमा तपाईँमाथि कारबाहीको कुनै गुन्जाइस थिएन भनेर तपाईँ जसरी काम गरिरहनु भएको थियो, प्रमाण हामीले पेश गरिदिएका छौँ। हामी न्याय दिने अन्तिम निकाय होइनौँ, हामी फैसला गर्दैनौँ, हामी केवल विषयवस्तुलाई प्रस्तुत गर्छौँ र समस्या समाधानको पहल गर्छौँ। हामी एकपक्षीय कुरा मात्रै सुन्दैनौँ, अर्को पक्षको कुरा पनि के छ हो। यसकै निमित्त खडानन्द चौलागाईका निमित्त पर्खिरहेका छौँ। खडानन्दजी, तपाईँले हाम्रो समय खाइरहनु भएको छ। यो महत्त्वपूर्ण समयमा तपाईँ टेलिफोन नलाग्ने गरी किन बसिरहनु भएको छ? तपाईँलाई थाहा छ एबी न्युज खबर टेलिभिजनबाट बेलुकी ठ्याक्कै 8 बजे टेलिफोन आउनेछ भन्ने तपाईँलाई थाहा हुँदाहुँदै तपाईँ टेलिफोन नलाग्ने गरी किन बसिरहनु भएको छ? तपाईँले विकल्प दिन सक्नुहुन्थ्यो। यदि तपाईँको नियत हामीसँग कुराकानी गर्ने भएको भए हामीलाई त्यतिखेर नै तपाईँको आवाजले भनिरहेको थियो, तपाईँको आवाजले जसरी डराई बोलिरहेको थियो त्यसले हामीलाई सङ्केत त गरिसकेको थियो खडानन्द चौलागाई बेलुका प्रत्यक्ष बोल्न आउनुहुन्न। तपाईँले त्यही कुरालाई प्रमाणित गरिदिनु भयो खडानन्दजी। तर तपाईँलाई हामी छोड्दैनौँ, किनभने खडानन्द चौलागाई एउटा व्यक्तिको कुरा होइन। तपाईसँग पुनः हामी कुराकानी गर्छौँ, फलोअप गर्छौँ, यो विषयलाई त्यसै छाड्ने छैनौँ। र दर्शकवृन्द, केही समय अगाडि हामीले कोरोनाको सङ्क्रमणको जोखिम उच्च भइसकेपछि आपतकालीन स्थितिमा प्रयोग गर्न सकिने अन्तर्राष्ट्रिय स्तरमा पनि प्रभावकारी सिद्ध भएको र नेपालमा कालोबजारी भइरहेको रेमडेसिभिर औषधि अभावको समस्या समाधान गर्नको निमित्त हामीले आवाज उठाइसकेपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषद, त्यसै गरी औषधि व्यवस्था विभाग, त्यसै गरी स्वास्थ्य मन्त्रालय लगायतका सम्बन्धित निकायको समन्वयमा रेमडेसिभिर औषधि सहज ढङ्गबाट नेपालमा उपलब्ध हुन थालेको थियो। तर यतिखेर पुनः रेमडेसिभिर औषधि जुन कम्पनीहरूले यस अगाडि ल्याउने अनुमति पाए र उनीहरूले ल्याएको औषधि अहिले अस्पतालमा अभाव भइरहेको छ। र त्यस कारणले गर्दाखेरि अहिले कोरोना सङ्क्रमणको जोखिम अथवा कोरोना सङ्क्रमित भएर आपतकालीन स्थितिमा स्वास्थ्य अवस्था पुगेका व्यक्तिहरूलाई चिकित्सकहरूले प्रयोग गर्नुपर्ने यो रेमडेसिभिर औषधि पुनः अभाव भएको छ। कालोबजारी सुरु भएको छ, पाइएको छैन औषधि। किन यो भइरहेको छ? जनताको स्वास्थ्यमाथि किन खेलवाड गरेको थाहा थियो? अबको केही समय पछाडि रेमडेसिभिर औषधि अभाव हुँदैछ भन्ने थाहा थियो सम्बन्धित निकायलाई, तर पनि कानमा तेल हालेर बस्ने सम्बन्धित निकायलाई के भन्ने, किन ढिलाइ भइरहेको छ? एकजना आयात कम्पनी जसले नेपालमा रेमडेसिभिर औषधि ल्याउने अनुमति पाएको छ, आयात कम्पनी एथिकेम डिस्ट्रिब्युटर प्रणालीका निर्देशक पृथ्वी वैद्यसँग हामी पहिला बुझ्छौँ के भएको हो। त्यसपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीसँग पनि सोध्छौँ ढिलाइ किन भयो, जनस्वास्थ्यमा खेलाची कसले गरिरहेको छ। हजुर पृथ्वीजी नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई। पृथ्वीजी हजुर नमस्ते। नमस्कार, स्वागत छ कार्यक्रममा। यो रेमडेसिभिर औषधि केही समय अगाडि पनि हामीले अभाव थियो, कालोबजारी थियो, यहाँहरूसँग कुराकानी गऱ्यौँ, सबैको पहलमा आउन थालेको थियो, फेरि अभाव। यो किन, कसरी, किन यस्तो भयो? होइन, यसमा चाहिँ कस्तो छ भनेदेखि हामीहरूले पर्मिसनको लागि हामीले रिक्वेस्ट गरेका थियौँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलबाट चाहिँ पर्मिसन आइपुगेन भनेर औषधि व्यवस्था विभागबाट हामीलाई पर्मिसन पाएनौँ। तपाईँहरूलाई अनुमति दिएको पनि गत शनिबार 1 हप्ता भइसक्यो पृथ्वीजी। हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग पनि बुझ्यौँ किन ढिलाइ भइरहेको हो। होइन, यो के भइरहेको छ भने तपाईँहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ रेमडेसिभिर औषधि अब अभाव हुँदैछ। होइन, हामीले शनिबार पायौँ। शनिबार भनेको हाम्रो 24 गते हो, 25 गते आइतबार इन्डियासँग कुरा हुँदैन, 26 गते कुरा भयो भनेदेखि हामीले अहिले कम्पनीसँग कुरा गरिरहेको जम्मा 4 दिन भयो। 4 दिन भयो। अब हामीहरूले पहिलादेखि नै भन्थ्यो 10-12 दिन चाहिँ हामीहरूलाई एटलिस्ट लाग्छ पर्मिसन पाएपछि पनि। अब यो चाहिँ हामीहरूको चाहिँ अर्को 1 हप्ता जस्तो भित्र चाहिँ एभाइलेबल गर्ने चाहिँ हाम्रो अहिले अभाव छ पृथ्वीजी। रेमडेसिभिर औषधिको कालोबजारी सुरु हुन थालिसकेको छ। हामीलाई नै औषधिको लागि कति फोन कल आइरहेको छ, यहाँहरूलाई पनि आउँछ होला। होइन, यो अभाव हुँदैछ भन्ने आङ्कलन त यहाँहरूले पनि गर्नुभएको थियो होला, त्यो अनुसार सम्बन्धित निकायलाई जानकारी पनि गराउनु भयो होला। सम्बन्धित निकाय पनि त जानकार छ यो विषयमा। किन खेलवाड भइरहेको छ, किन खेलासी भइरहेको छ यो हदसम्म? होइन, यसमा चाहिँ अब हामीहरू चाहिँ डाइरेक्ट एनएचआरसीसँग कन्ट्याक्टमा हुँदैनौँ, किनभने हामीहरू चाहिँ शुद्ध व्यवसायी चाहिँ औषधि व्यवस्था विभाग अन्तर्गतको संस्था पर्यो। त्यसले गर्दाखेरि हामीले औषधि व्यवस्था विभागलाई हामीलाई थप पर्मिसन दिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ दिन चाहनु भएन। अनि पछि मात्रै हामीहरूले थाहा पायौँ कि यो चाहिँ एनएचआरसी नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट चाहिँ पर्मिसन नआएसम्म हामीले दिन सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले खबर पायौँ। र हामीहरूलाई चाहिँ शनिबार फेरि बोलाएर शनिबार 7:30 बजी हामीले पर्मिसन पायौँ। र अब शनिबार आइतबार त हामीले केही पनि गर्न सक्ने समय भएन। त्यसले गर्दाखेरि हामीले अहिले 4 दिनमा हामीले कम्पनीसँग धेरै चरणमा हामीहरू वार्ता गरिरहेका छौँ। गर्दाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि अब
21 तारिकतिर चाहिँ 20-21 तारिकतिर चाहिँ उहाँ कम्पनीबाट हाम्रो लागि होइन कि अरूको लागि रिलिज हुन लागेको सामानबाट चाहिँ हामीलाई चाहिँ केही मात्रामा चाहिँ उहाँहरूले निकालेर दिन्छु भनेर चाहिँ कमिटमेन्ट गर्नुभएको छ। त्यो गर्दाखेरि हाम्रो रक्सोलमा एटलिस्ट 24-25 तारिकमा मात्रै पुग्ने भयो र यहाँ 24-25 तारिकमा पुग्दाखेरि चाहिँ 23 तारिकदेखि दसैँको लकडाउन बिदा हुने कारणले गर्दाखेरि हामीहरूलाई यो एकदमै कि हामीले सकेसम्म त्यो अगाडि हामीले मिलाउन चाहिँ कोसिस गरिरहेको छौँ। होइन, अब औषधि व्यवस्था विभागसँग सोध्यो भने त्यहाँ त अहिले हाकिम साहब परिवर्तन हुनुभएको छ क्यारे, अहिले नयाँ महानिर्देशक आउनु भएको छ। पहिलाका महानिर्देशक अब ओठे जवाब लाउनमै अलि बढी उहाँको रुचि रहेछ, हामीले पायौँ त्यो। अब औषधि व्यवस्था विभागलाई सोध्यो, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गर्ने हो, उता सोध्यो उता सोध्यो उता, अनि यो भइरहेछ के छ? तपाईँहरूलाई नि एक हप्ता भइसकेको रहेछ, शनिबार भने पनि दिएको रहेछ अनुमति। तपाईँहरूले पनि सम्बन्धित निकाय जुन भारतीय कम्पनीसँग ल्याउनु थियो उहाँ सबै तयारी गरेर अनुमति मात्रै आउनु बाँकी छ। अनुमति आइसकेपछि तत्काल ल्याउनको लागि तपाईँहरूले पनि त तयारी गरे भए हुन्थ्यो पृथ्वीजी, होइन र? होइन, हामीहरूले पहिला पनि यो कुरा हामीले भनिसकेका, मैले भनेको छु कि के भने हामीले अनुमति पाइसकेपछि उहाँहरूले पनि एक्सपोर्टको लागि एप्लाई गर्नुपर्छ। उहाँहरूले पर्मिसन नदिकन एक्सपोर्ट गर्न पाउनुहुन्न उहाँको गभर्मेन्टबाट पनि। त्यो कारणले गर्दाखेरि त हप्तादेखि 10 लाग्छ र अहिले पनि यही नै भनिरहेको छु। र हामीहरूले योभन्दा अगाडि नै हामीले पर्मिसन माग्दाखेरि चाहिँ अब हेल्थ रिसर्च काउन्सिलबाट चाहिँ केही आएको छैन, त्यो कारणले गर्दाखेरि हामी दिन सक्दैनौँ भन्ने। भनेपछि दोष कसको त? औषधि व्यवस्था विभागको कि नेपाल स्वास्थ्य अनुसन्धान परिषद, कसको पृथ्वीजी? अब यसमा त अब हामी चाहिँ अनुसन्धान परिषदसँग चाहिँ डाइरेक्ट लिङ्क नभएको कारणले गर्दाखेरि बिचमा के कुरा भएको भने हामीलाई हामी सिधा लिङ्क गराउँछौँ है। तपाईँले डाइरेक्ट लिङ्क छैन भन्नुभयो, हामी सिधा लिङ्क गराउँछौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर गेवाली नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यो रेमडेसिभिर औषधि पहिला पनि अभाव हो, हामी सबै लागेर ल्यायौँ, कालोबजारीको अन्त्य भएको थियो, फेरि अभाव हुन थाल्यो। डाक्टर साहब किन यस्तो भयो? होइन, यस्तो भयो। अब हामीले चाहिँ त्यो अब कसरी भयो हामीलाई थाहा छैन होइन। अब त हामीले आएको औषधिको रिसर्च गर्ने हिसाबले डाटा लिइरहेको छौँ, काम गरिरहेका छौँ र जुन सरकारले चाहिँ जुन सहुलियतबाट आएको 7,000 भाइलको औषधिको अब स्टक हामीसँग सकिएको हुनाले हामीले धेरै अगाडि नै चाहिँ यो पत्रचार गरिसकेको डिडिएमा अरू चाहिँ आयात गर्नको लागि उहाँहरूले चाहिँ हामीले बुझेअनुसार 3टा कम्पनीलाई जुन पहिला दिएको थियो उहाँले अनुमति चाहिँ प्रदान गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ हाम्रो जानकारीमा आएसम्म आजसम्म ल्याउने हामीले सुनेको हो होइन। अब किन ल्याउनु भएको छैन उहाँहरू? औषधि व्यवस्था विभागसँग कुराकानी गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो अहिले क्लिनिकल परीक्षणकै रूपमा रहेको रेमडेसिभिर औषधि होइन त, स्वास्थ्य अनुसन्धान परिषदसँगै कति चाहिन्छ, के चाहिन्छ, कसरी प्रयोग भइरहेको छ, पहिले ल्याएको के सबै उहाँलाई जानकारी छ। उहाँबाट पत्र आएपछि पहिला ल्याउने कम्पनीलाई अनुमति दिने प्रक्रिया सुरु हुन्छ उहाँहरू भन्नुहुन्छ है। होइन, यो इमर्जेन्सीको अवस्थामा चाहिँ 8-10 दिन अगाडि गएको पत्रलाई कसले पठाएको भन्ने छ? तपाईँको चाहिँ अहिले इन्डियाबाट चाह्यो भने 1 घन्टामा औषधि ल्याउन सक्ने अवस्था छ इमर्जेन्सीको अवस्थामा होइन। औषधि ल्याउन नपाउँदासम्म चाहिँ तुरन्त चाहियो भने चाहिँ दिन धर्ना गर्ने, अनि अहिले चाहिँ औषधि आएन भन्नु त कहाँ पाइयो र सर? अब कसलाई चाहिँ भन्ने त यो सुन, औषधि आयात सम्बन्धी चाहिँ एनएचआरसीको रोल होइन नि त, औषधि व्यवस्था विभागको रोल हो नि त सर। त्यही त, औषधि व्यवस्था विभाग चाहिँ उनीहरूले दिएको औषधि अथवा सरकारले दिएको डोनेसनको औषधि हामी लिएर बिरामीले चलाएको अवस्थाको चाहिँ रेकर्ड राखेर चाहिँ इमर्जेन्सीको हिसाबमा हामीले इन्भेस्टिगेसन गरेको, अनुसन्धान गरेको होइन। र त्यसको डाटा हामीले चाहिँ स्वास्थ्य मन्त्रालयलाई बुझाइसकेका छौँ, आजै बुझाएको छु कम्प्लिट डाटा होइन। अनि अब हिजो पनि हामीले चाहिँ प्रारम्भिक डाटा बुझायौँ, आज चाहिँ हामीले हाम्रो तर्फको आजसम्म प्राप्त भएको डाटालाई एनालाइज गरेर बुझाइसकेका छौँ होइन। सरकार भने चाहिँ कुन चाहिँ हो क्या? बङ्गलादेशबाट आएको निःशुल्क अनुदान आएको औषधि रेमडेसिभिर 14,000 बिक्री भइरहेको छ भन्ने खबर हामी कहाँ आइपुग्छ है। अनि तपाईँहरू लागिरहनु भएको छ डाक्टर गेवाली, मैले तपाईँलाई आरोप लगाउन खोजे होइन, तपाईँहरू पनि लागिरहनु भएको छ अहिले। हामीले हाम्रो तर्फबाट अनुसन्धान गरिरहेका छौँ र अनुसन्धान आएको औषधि बेच्न पाइँदैन भनेका छौँ होइन। अनुसन्धान साइटहरू चाहिँ तोकेर डाक्टर तोकेर उहाँहरूलाई चाहिँ प्रोटोकल डिजाइन अनुसार हामीसँग पटक मिटिङ गरेर होइन छलफल गरेर चाहिँ गरेको हुँदाखेरि तपाईँको चाहिँ औषधि बेच्न पाइँदैन भनेका छौँ। हामीले भन्ने त्यही नै हो र त्यो अनुसार हाम्रो तर्फबाट पनि काठमाडौँभित्र अनुगमन गर्ने काम हामीले पनि गरेका छौँ होइन। अब हाम्रो जानकारी पनि यसरी बेचबिखन भएको छ भन्ने आएको छ, त्यस कारणले गर्दा मैले बुझेअनुसार स्वास्थ्य मन्त्रालयले एउटा अनुगमनको टोली बनाएर काम पनि गरिरहेको छ होइन। स्वास्थ्य चाहिँ तपाईँको मन्त्रालय त्यसो गरेर विभागको प्रतिनिधि सहितका मान्छेहरू राखेर चाहिँ गएर
चाहिँ अनुसन्धान गराउनु भएको छ उहाँहरूले पनि त्यसको अनुसन्धान रिपोर्ट उहाँहरूले दिनु होला होइन तर जहाँसम्म एनएचआरसीको आफ्नो लिमिटेसन त दायरा छ हामीले रिसर्चभन्दा बाहिर गएर बोल्नु मिल्दैन। अब सुन्नुहोस् न डाक्टर गेवाली तपाईँहरूले एउटा पत्र लेख्नको लागि समय लगाइदिएका आरोपहरू तपाईँहरूमाथि आइरहेको छ व्यवस्था विभागले एउटा सम्मानित विज्ञ परिषदलाई यस्ता कुराहरूको लागि आरोप लगाउनुको अर्थ छैन। हामीले इमान्दारी साथ विज्ञको हिसाबको सुझावको आधारमा हामीले काम गरिरहेका छौँ र हामीले चाहिँ तपाईँको चाहिँ यो अवस्था पर्यो स्टक चाहिँ तपाईँको हाम्रो तर्फबाट समाप्त भयो भनेर पटक चाहिँ पार्टिकुलर साइटहरूमा पनि हामीले चाहिँ फोन गरेर मागेका छौँ डकुमेन्टहरू होइन। डाटा चाहिँ कम्प्युटर आएको छैन। समुद्र अस्पतालले चाहिँ औषधि स्टक हुँदै होइन बाहिर बिक्री वितरण गरेको छ भन्ने पनि सुनिएको छ बिरामीलाई पेसेन्ट लेखेर होइन। त्यस कारण गर्दा त्यो चाहिँ सबैको चाहिँ चासोको विषय हो। यहाँहरूले पनि चासो दिनुपर्ने विषय हो। स्वास्थ्य औषधि व्यवस्था विभागले सुन्नुहोस् न म फेरि भन्दैछु औषधि व्यवस्था विभागले आफूले दिएका स्वीकृत दिएका कम्पनीहरूको होइन अथेन्टिक डकुमेन्ट्स राख्न पर्छ कि पर्दैन स्टडी साइटभन्दा बाहिर गएर बेच्न चाहिँ पाइँदैन भन्ने कुरा भन्न पर्छ कि पर्दैन यी सबै कुराहरू छन्। त्यस कारणले गर्दा त्यो सम्बन्धित विभागसँग कुराहरू सम्बन्धित ठाउँमा सोध्नुहोस्। म चाहिँ मेरो एनएचआरसीभन्दा बाहिर गएर बोल्न मिलेन होइन। जहाँसम्म हाम्रो कुरा छ हामीले इमान्दार साथ काम गरेका छौँ। यो मुलुकमा चाहिँ रिसर्चको हिसाबले चाहिँ औषधि ल्याएको एकैछिन डाक्टर गेवाली औषधि व्यवस्था विभागबाटै तपाईँहरूको थाप्लोमा घान हालिसकेपछि यहाँसँग कुराकानी गरे मैले डाक्टर गेवाली हामी औषधि व्यवस्था विभागसँग पनि कुराकानी गर्छौँ। मुलुकमा चाहिँ नेपालले तपाईँको कम्पनीहरूले चाह्यो भने बोर्डर साइडबाट 1 घण्टामा औषधि ल्याउन सक्ने अवस्था छ। ल म अहिले पृथ्वीजीलाई भनिहाल्छु किन आएन उहाँहरूले सोध्नु पर्यो। ल म भनिहाल्छु डाक्टर गेवाली यहाँलाई धन्यवाद है। पृथ्वी वैद्यजी यहाँसँग छोटो कुराकानी गर्नुपर्ने आवश्यकता छ र औषधि व्यवस्था विभागसँग पनि हामी कुराकानी गर्छौँ। हजुर पृथ्वीजी अब तपाईँहरूले 7 दिन भइसक्यो अनुमति भएको भारतबाट कुनै पनि औषधि ल्याउन करिब 1-1.5 घण्टामै ल्याउन सकिन्छ। डाक्टर प्रदीप गेवाली त्यो भनिरहनु भएको छ ढिलाइ यहाँको कारणले गर्दा भइरहेको छ सही हो? होइन यो त उहाँले एकदमै कुरा के भन्नुभयो भनेदेखि तुरुन्तै आउँछ भन्ने कुरा चाहिँ साधारण औषधिको लागि चाहिँ हो ल्याउन सकिन्छ तर रेमडेसिभिर चाहिँ औषधि अहिले इन्डियामा कति दिन लाग्छ पृथ्वीजी? अलि हतार भयो समय कम भएको कारणले कति दिनमा आइपुग्छ रेमडेसिभिर पुनः नेपाल? अब होइन हामीले चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले 25-26 तारिकभन्दा अगाडि चाहिँ आउन सक्दैन। ल आज हामी त 16 अक्टोबरमा बोल्दैछौँ। हजुर अझै लाग्यो 5-15 कति दिन 10 दिन लाग्ने भयो। अब 7 दिनदेखि 10 दिन भनेदेखि मैले पहिला नि भनेदेखि अब यसले गर्दा कालोबजारी बढाउने भयो रेमडेसिभिर अभावकै कारणले मानिसको ज्यान जाने भयो। पृथ्वीजी त्योभन्दा अगाडि ल्याउने पहल सुरु गरौँ है। होइन पहल त हामीहरूले एकदमै गरिरहेछौँ। टेलिकम चाहिँ कम्पनीसँग बारम्बार भइरहेकै छ। ल हुन्छ पृथ्वीजी अब अझै बढी पहल गरौँ छिटोभन्दा छिटो ल्याउने प्रयास गरौँ। दर्शकबिन्द यस्तो छ अवस्था रेमडेसिभिरको खेलाँची भइरहेको छ खेलवाड भइरहेको छ। यसलाई हामी त्यसै छाड्ने छैनौँ। औषधि व्यवस्था विभागले काम गर्दैन भने यसको विभागको आवश्यकता र औचित्य के खारेज गरिदिए हुन्छ। यस्ता सङ्घ संस्थाहरू चाहिँदैन। जनताको स्वास्थ्यमाथि जसरी खेलाँची भइरहेको छ खेलवाड भएको छ हामी त्यसै छाड्ने छैनौँ। औषधि व्यवस्था विभागसँग पनि कुराकानी गर्नेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन्द यतिखेर नेपाल चिकित्सक सङ्घले एउटा विज्ञप्ति निकालेर नेपालको अहिले कोरोनाको अवस्थाको बारेमा एउटा धारणा सार्वजनिक गरेको छ। यतिखेर अस्पतालहरूमा बेड आइसियु तथा भेन्टिलेटर अक्सिजन र रेमडेसिभिर लगायतका अत्यावश्यक औषधिहरूको अभावका कारणले गर्दा कोरोना सङ्क्रमितहरू सडकमा भौतारिन बाध्य भएको करुणादायी वेदनाले सङ्घ स्तब्ध भएको छ। यो हाम्रो शब्द होइन यो नेपाल चिकित्सक सङ्घको शब्द हो कि यही परिस्थिति हो अथवा सरकार संवेदनशील नभएको कुरो छ। त्यसै गरी छिटोभन्दा छिटो अहिलेको लागि स्वास्थ्य सम्बन्धी वैकल्पिक व्यवस्थाको पनि व्यवस्थापन गर्न सकिन्छ अथवा रेमडेसिभिर जस्तो अत्यावश्यक औषधिहरूको छिटोभन्दा छिटो उपलब्धता र सहजीकरण गरेर व्यवस्थापन गर्नको लागि सरकारलाई आग्रह पनि गरेको छ नेपाल चिकित्सक सङ्घले। हामीले धेरै अगाडिदेखि भन्दै आइरहेका थियौँ कराउँदै आइरहेका थियौँ चिच्याउँदै आइरहेका थियौँ। सुन्नुपर्नेहरूले नसुनेपछि काम गर्नुपर्नेहरूले गर्दैछौँ मात्रै भनेर ओठे जवाब फर्काएर बसेपछि कतिपय अवस्थामा हाम्रा दर्शकहरूलाई पनि लागेको हुनसक्छ भइरहेको छ काम के नै बितेको छ र किन कराएको हो टेलिभिजनको स्क्रिनमा यति ठुलो ठुलो स्वरले लागेको होला हाम्रा दर्शकहरूलाई। हामी भनिरहेका छौँ अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा यो देशमा त्यस्तो खालको विवश अवस्था मानवता मरेको दृश्य तपाईँ हामीले कम्तीमा हेर्न नपरोस् भन्ने एउटा पवित्र चाहना अनुसार हामी कराइरहेका छौँ हामी चिच्याइरहेका छौँ आवाज उठाइरहेका छौँ। तर
सम्बन्धित निकाय अझै पनि सुतिरहेको छ, कानमा तेल हालेर बसिरहेको छ, जति गर्नुपर्ने हो उसले त्यति गरेको छैन। हो, यही विषयमा कुराकानी गर्नको निमित्त नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। हामीले पहिलेदेखि भन्दै थियौँ एउटा विवश अवस्था आउँदैछ, एक खालको मानवता मर्ने खालको परिस्थिति आउन सक्छ। यहाँहरूले पनि आज विज्ञप्ति निकालेरै भन्नुभयो, एक खालको करुणादायी वेदनाले सङ्घ स्तब्ध भएको छ हैन, र सरकारले संवेदनशील हुन सरकारलाई आग्रह गर्नुभएको छ। अविलम्ब स्वास्थ्य सम्बन्धी प्रभावकारी कदम उठाई सङ्क्रमणको नियन्त्रण गर्न जरुरी भइसकेको भन्नुभएको छ। यहाँहरूको एउटा ठुलो सञ्जाल छ, अहिले चिकित्सकहरू सबैभन्दा अग्रपङ्क्तिमा बसेर काम गरिरहनु भएको छ, कोरोना सङ्क्रमणको जोखिम मोलिरहनु भएको छ, अनि सरकारसँग माग राखिरहनु भएको छ। अब एउटा माग राख्ने औपचारिकता मात्रै हो अथवा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट केही गर्न सक्छौँ, अझै पनि समय छ कि के हो लोचनजी? होइन, हामीले यो औपचारिकता निभाउनको लागि यो माग राखेका होइनौँ। हामी फ्रन्टलाइनमा बसेर विगत 6, 7, 8 महिना अनवरत रूपमा काम गरिरहेका छौँ। दिनरात नभनेको भोट प्यास नभनेको। अहिले हामीले काम गर्दै जाँदाखेरि हाम्रै आँखा अगाडि थुप्रै बिरामीहरूलाई आइसियूको बेड नपाइरहेको अवस्था छ। भेन्टिलेटरको त कुरै छोडौँ, अब अक्सिजन सहितको बेडहरू पनि पाउन गाह्रो भइरहेको अवस्था छ। त्यस्तै सँगसँगै अहिले इन्जेक्सन रेमडेसिभिर मार्केटमा पाइ नरहेको अवस्थामा हामीलाई अब हाम्रो आँखा अगाडि उपचार गर्नुपर्ने बिरामीहरूलाई गाह्रो भएको हामी देख्न नसकेको कारणले गर्दाखेरि हामीले यो कुराहरू उठाइरहेका हौँ। र हामीले कागजमा मात्रै होइन, हामीले जुन बेलामा सुरुमा के भन्छ देखि नै यो कुरा हामीले भन्दै आइरहेका थियौँ। डाक्टर कार्की, एउटा कुरा सिधा भनिदिनुहोस् त, सरकारले हामीसँग धेरैचोटि हामीले यस्तै प्रश्नहरू गर्दै गर्दा हामीसँग ओठे जवाब फर्काएका हामीसँग रेकर्डहरू छन्, कुनै समय त्यसमा पनि पुनः विश्लेषण गर्छौँ हामी। सरकारले चाहेर गर्दा गर्दै उसको क्षमताले भ्याएर गर्दा गर्दै यो परिस्थिति आएर तपाईँ हामी कराउन पर्या कि सरकारले क्षमताअनुसार काम नगरिदिएको कारणले अहिले यहाँले नन कोभिडका बिरामीहरूको उपचार गराउन समेत कठिनाइ उत्पन्न भएको कुरा गर्नुभएको छ। चिकित्सकहरूप्रति बढेको जोखिमको कुरा त छँदैछ। सुरु कुरो चाहिँ के हो? यथार्थ चाहिँ छातीमा हात राखेर भन्नुपर्दा सरकारले चाहेर पनि नगर्या हो कि गर्दा गर्दै नसक्या हो कि उसको पनि सीमितता र बाध्यता होलान्? वास्तविकता त यहाँ त त्यो क्षेत्रमा लागेको व्यक्ति, हामीलाई भनिदिनुहोस् न, हाम्रा दर्शकहरूलाई यथार्थ चाहिँ के हो? होइन, यो मेन कुरा के हो भनेदेखि जति गर्नुपर्ने सक्ने थियो त्यो चिज नगरेरै यो अवस्था आएको हो। किनभने हामीले पहिलेदेखि नै भनेका थियौँ कि यो परिस्थिति आउँछ, सुरुमा त यो परिस्थिति आउँछ भन्ने कुरामा पनि के भन्छ सम्बन्धित निकायहरूले चाहिँ यस्तो परिस्थिति आउँदैन होला भन्ने कुरामै उहाँहरू हुनुहुन्थ्यो। तर हामीले सुरुदेखि नै यो परिस्थिति आउन सक्छ, यो परिस्थितिको तयारी हुनुपर्छ भन्ने कुरा हामीले पहिलो दिनदेखि नै भनेका हौँ। तर अब बिचको समयमा गएर चाहिँ अब बिरामी घट्न थाले, अब कोरोना सकियो भन्ने जस्तो खालको तरिकाको कुराहरू पनि सरकारी पक्षबाट आएको हो। तर मेन कुरा के हो भनेदेखि जुन बेला लकडाउनको बेलामा हामीले पटक पटक के भन्यो भनेदेखि आइसियूको बेडहरू, भेन्टिलेटरहरू, अक्सिजनहरू, यो थप्ने कुराहरू, चाहिने औषधिहरूको व्यवस्थापनहरू जो गर्नुपर्ने, सुरक्षाका सामग्रीहरू जति गर्नुपर्ने त्यो चिजहरू गरौँ भन्दाखेरि त्यहाँ ढिलाइ भएकै हो, त्यहाँ कमजोरी भएकै हो। त्यो सँगसँगै कुरा के हो भने व्यवस्थापकीय कमजोरीहरू छन्। जस्तै आज आइसियूहरू प्याक भएका छन्, भेन्टिलेटरहरू प्याक भएका छन् कोरोना उपचार रहित, तर सँगसँगै के भन्छ कोरोना बाहेकका अन्य बिरामीहरू उपचार गर्नका लागि छुट्याइएका बेडहरू कति खाली पनि छन्, कति भेन्टिलेटर पनि खाली छन्, कति आइसियू पनि खाली छन् भने अहिले वास्तवमा भन्यो भने अहिले भएका रिसोर्सहरूलाई मोबिलाइजेसन गर्न नसक्नु, आफूसँग भएकै कतिवटा चिजहरू, आफूसँग भएकै रिसोर्सेसहरूलाई पनि राम्रोसँगले व्यवस्थापन गर्न नसक्नु र त्यसलाई मोबिलाइज गर्न नसक्नु, त्यहाँ एकातिर अर्को एउटा कमजोरी हो भने। अब कतिवटा थप गर्नुपर्ने थियो सेवा सुविधा त्यो गर्न नसक्नु अर्को कमजोरी हो भने। अर्को चाहिँ स्वास्थ्य मन्त्रालयभित्रका केही साथीहरूले मात्रै अब यो कोरोना जित्छौँ भनेर जुन आँट गरिरहनु भएको छ र बाहिरका स्टेक होल्डरहरूलाई योसँग सम्बन्धित अरू विज्ञहरू त्यस पछाडि सहयोगी हातहरूको सहयोग लिन नचाहनु पनि अर्को कमजोरी हो। किनभने यो अवस्थामा सबैजना जब सहयोग गर्छौँ हामी, त्यसो भए डाक्टर लोचन कार्की, हामी मानवता मरिरहेको हो। तपाईँले भने जस्तो आइसियू शैय्याको अभावको कारणले गर्दा, अक्सिजनको अभावका कारणले गर्दा भेन्टिलेटर नपाइएको र कुर्दा कुर्दै मानिस मरिरहेको दृश्य हेर्नुपर्ने हो कि अब यो मानवता मरेको यो विवश दृश्य हेर्नु बाध्य हो अहिलेको बाँच्ने पुस्ता, अथवा के हो? त्यसो भए के गर्न सक्छौँ? तत्काल चाहिँ हामीले के गर्नुपर्छ? 1-2 दिनमा छोटोमा भनिदिनुहोस् त, समय छोटो भएको कारणले। होइन, अब तुरुन्तै राज्यले संवेदनशील हुनुपर्छ। राज्यले के भन्छ अब के गर्नुपर्छ भनेदेखि तुरुन्त अब जुन अब क्राइसिस हाम्रो आँखा अगाडि आइरहेको छ, दिन प्रतिदिन जुन तरिकाले मानिसहरू होम आइसोलेसनमा घरमा मर्नुपर्ने स्थिति आइरहेको छ, अथवादेखि बेड र आइसियू नपाएर भौतारेर बाटोमा अलपत्र परिरहेको छ भने यो अवस्थालाई तुरुन्त यो क्राइसिस म्यानेजमेन्ट गर्न राज्यले तुरुन्त
के भन्छ स्टेक होल्डर्सहरूलाई बोलाएर छलफलहरू गर्ने, इभन प्राइभेटहरूलाई इन्भल्भ गराउने, ठुल्ठुलो हस्पिटल्सहरूलाई पनि लिजमा लिएर थाहा छ तपाईँ हामी सबैलाई समाधानको उपाय थाहा छ, तर गर्नुपर्नेले नेतृत्व नगरेको कारणले समय आज सबै चिज व्यवस्थापन गर्न अगाडि बढ्नुपर्छ। होइन भनेदेखि योभन्दा अप्ठ्यारो समय आउँछ। अब अहिले पनि के भन्छ यसमा सिरियसनेस नभएको खण्डमा यसले झन् योभन्दा विकराल अवस्था आउने भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो राज्यले आफ्नो संवेदनशीलता देखाएर अग्रसरता देखाएर खेल्नुपर्ने भूमिका गर्नुपर्छ। राज्यलाई त्यो खालको बाध्य बनाउन अथवा राज्यभित्र तपाईँ हामी सबै पर्छौँ, सरकारलाई त्यो खालको बाध्य बनाउनको लागि पनि सकारात्मक ढङ्गबाट दबावको सिर्जना गरौँ र यो खालको अवस्थाको अन्त्य गरेर अब समस्या समाधानको पहलमा जोड्यौँ। डाक्टर लोचन कार्की यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द यतिखेर अब हामी अर्को एउटा विषयतर्फ जाँदैछौँ। अहिले निजी विद्यालयहरूले विद्यार्थीहरूलाई अभिभावकहरूलाई अनेक ढङ्गबाट शुल्क उठाएर विद्यार्थीहरूलाई तनाव दिएर मनोवैज्ञानिक त्रासमा राखेर मानसिक तनाव दिएर समस्या सिर्जना गरिरहेका खबरहरू आइरहेको छ। यस्तै एउटा खबर आएको छ, काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलको केएमसीका अभिभावकहरूले यसैको विरोध गरेर आज एउटा विरोध कार्यक्रम पनि गरेका छन्। यो विषयमा मात्र एउटा केएमसी विद्यालयको कुरो मात्रै होइन, निजी विद्यालय र अभिभावक विशेष गरी विद्यार्थीहरूको शैक्षिक कुराहरूमा र विद्यालयले खेल्नुपर्ने भूमिकामा भइरहेका समस्याका बारेमा एउटा विषय लिएर आउनेछौँ। अन्य थुप्रै विषय बाँकी छन्। हामी निरन्तर छौँ सेवा सहयोग र सद्भावको निरन्तरतासहित जनताको चासो गुनासो र समस्या समाधानको विशेष श्रृङ्खला एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुल केएमसीका अभिभावकहरूले आज त्यो स्कुलको अगाडि गएर प्रदर्शन गरेका छन्। मात्र एउटा विद्यालयको कुरो हामी उठाउँदै छैनौँ आदरणीय दर्शकवृन्द। यतिखेर निजी विद्यालयहरूले जे गरिरहेका छन् यसको चौतर्फी विरोध भइरहेको छ। शिक्षकहरूले तलब पाइरहेका छैनन्, कर्मचारीहरू अहिले अभावमा बाँच्न बाध्य भइरहेका छन् र निजी स्कुलहरूले जुन दायित्व वहन गर्नुपर्थ्यो त्यो भइरहेको छैन भन्ने विभिन्न कोणबाट कुरा आइरहेको छ। र एउटा गम्भीर विषय आएको छ, शुल्कको नाममा विद्यार्थीलाई मानसिक तनाव दिने काम बन्द गर भनेर आज अभिभावकहरूले जसरी एउटा विद्यालयको अगाडि गएर प्रदर्शन गरेका छन् र यसले थुप्रै कुराको सङ्केत गरिरहेको छ। कुनै निजी विद्यालयमा कक्षाहरू हुँदै गर्दा अनलाइन कक्षाहरू हुँदै गर्दा शिक्षकहरूले बिचैमा अनलाइन कक्षा रोक्नुहुन्छ र भन्नुहुन्छ यदि तिमीलाई एडमिट कार्ड चाहिन्छ भने अभिभावकसहित फी बोकेर आउनु भोलि विद्यालय, होइन भने पाइँदैनौ तिमीले यो एडमिट कार्ड भनेर शिक्षकले विद्यार्थीलाई कक्षामा बिचैमा धम्क्याउने गरेका खबरहरू हामीलाई आइरहेका छन्। के त्यस्तै हो त वास्तविकता? यसको बारेमा हामी अभिभावक एकजना रविन्द्र ओझासँग कुराकानी गर्छौँ र विद्यालयका एक निर्देशक किशोर गौतमसँग पनि के हो त समस्या, यही हो त केएमसी विद्यालयले सिकाएको शिक्षाको यही हो, यहाँले जे गरिरहनु भएको छ सही छ भन्ने विषयमा कुराकानी गर्छौँ। रविन्द्र ओझा प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर रविन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। एकदम नमस्कार सुशील सर। अब यो केएमसीमा तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ र यतिखेर एउटा गम्भीर कुरा, शुल्कको नाममा विद्यार्थीलाई मानसिक तनाव दिने काम बन्द गर भनेर तपाईँहरूले प्ले कार्ड बोकेर जानुभएको छ। के हो तपाईँहरूको विद्यालयबाट विद्यार्थीलाई मानसिक तनाव दिने काम हुन्छ? यो वास्तविकता के हो भने सर 14 गतेदेखि केएमसी स्कुलले इक्जाम लिएको थियो। 14 गते इक्जाम लिनुभन्दा 2 दिन अगाडिदेखि अभिभावकलाई 1-1 घन्टामा एउटा एसएमएस आउने र त्यो विद्यार्थीलाई अनलाइन क्लास हुँदाखेरि कक्षा शिक्षकले नै एडमिट कार्ड त तिमीहरूले लिनुपर्छ, एडमिट कार्ड नलिए भने एडमिट कार्डमा एउटा कोड आउँछ, त्यो कोडले मात्र इक्जाममा चाहिँ सबमिसन हुन पाइन्छ भन्ने किसिमको उहाँहरूले चाहिँ भन्नुभयो। भन्ने अन्तिममा के भन्नुभयो भने बाबा मामुलाई भन, अनि बाबा मामुले भनेपछि फी बुझाएपछि मात्रै एडमिट कार्ड आउँछ भन्ने खालको उहाँहरूले चाहिँ जुन खालको एउटा मानसिक दबाब दिने, साना कलिला बालबालिकालाई दबाब दिने काम गर्नुभयो। त्यसबाट हामी स्वतः अगाडि बढ्यौँ। अगाडि कसरी बढ्यौँ भने अब हामी यसै चुप लागेर बस्नु हुँदैन। निजी विद्यालयहरूले हामी अभिभावकहरूलाई जहिले पनि रिसिभ पठाउने, जहिले पनि रसिद पठाउने, हामीले स्वतः स्फूर्त जाने बिल तिरिरहने, भरपाई गरिरहने, कहिले पनि सोधी खोजी नगर्ने अब यस्तो हुँदैन साथी हो भनेर मैले नै क्रमशः 1 जना 2 जना 3 जना गर्दै अभिभावकहरूलाई जोड्दै गर्दा आज यसले चाहिँ एउटा आन्दोलनको रूप लियो। अहिले हामी संस्था रविन्द्रजी निजी विद्यालयहरूलाई पनि अहिले अप्ठ्यारो कठिनाइ परेको होला, तर हामी गम्भीर विषयमा चाहिँ कहाँ केन्द्रित भइरहेका छौँ भने विद्यार्थीलाई सिधै कक्षा कोठामा अथवा अनलाइन कक्षाहरूमा त्यहाँ पढाइ भइरहँदा बिचैमा रोकेर जुन खालको व्यवहार भएको छ शिक्षकबाट फी लिएर आउनु भोलि नत्र हुँदैन भनेर, यो चाहिँ बहुत गम्भीर कुरो आयो होइन। एउटा विद्यालयले यसो गर्ला
भन्ने हामीलाई परिकल्पना छैन। यो विषयमा हामी बुझ्छौँ। विद्यालयका निर्देशक किशोर गौतम सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। र अरू तपाईँ के भन्दै हुनुहुन्थ्यो? अरू चाहिँ अब गैर कानुनी वार्षिक शुल्क खारेज गर, त्यसै गरी शुल्कको नाममा विद्यार्थीलाई मानसिक तनाव दिने काम बन्द गर, ट्युसन शुल्कमा 50% कायम गर, कोभिड-19 को समयमा शुल्क वृद्धि बन्द गर जस्ता मागहरू छन् क्यारे तपाईँहरूको, होइन? हो, हाम्रो कस्तो हो भने यो जुन एउटा एकचोटिमा के गर्न पाउँछ भने भर्ना शुल्क मात्रै लिन पाउँछ यदि नयाँ विद्यार्थी हो भने। तर यहाँ के देख्यो, पटक पटक वर्षै पछि भर्ना गर्नुपर्ने एनुअल शुल्कका नाममा उनीहरूले चाहिँ सधैँ स्कुलले चाहिँ चार्ज गर्ने यो कुरा। ल म आइहाल्छु रविन्द्रजी, तपाईँ कहाँ आउँछु। विद्यालयका निर्देशक केएमसी विद्यालयका निर्देशक किशोर गौतम प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर किशोरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर किशोरजी, ल तपाईँहरूको विरुद्धमा विशेष गरी केएमसी विद्यालयका एकजना अभिभावक पनि हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ। तपाईँहरूले शुल्कको नाममा विद्यार्थीलाई मानसिक तनाव दिने काम गर्नुभएको रहेछ, यसो किन गर्नुभयो किशोरजी? के सरको कुरा फेरि एकपल्ट क्लियर भन्नुहोस् त। तपाईँको विद्यालय केएमसीले शुल्कको नाममा विद्यार्थीलाई मानसिक तनाव दिने गर्नुभएको रहेछ। एकजना अभिभावक भनिरहनु भएको छ, अनलाइन कक्षा भइरहँदा शिक्षकले बिचैमा कक्षा रोकेर भन्नुहुन्छ एडमिट कार्ड लिनको लागि, एउटा कोड लिनको लागि अभिभावक सहित आउनु, फी लिएर आउनु, नत्र हुँदैन भन्ने गर्नुभएको रहेछ। हो, गर्ने गर्नुभयो यो विद्यालयमा यस्तो हुन्छ? कुन चाहिँ अभिभावकको बच्चालाई हामीले अनलाइन क्लासबाट फी नतिरेका कारणले निकालियो, कुन चाहिँ बच्चालाई परीक्षाबाट 14 वर्षको इतिहासमा परीक्षा दिनबाट वञ्चित गरियो, कुन चाहिँ अभिभावकलाई हामीले मानसिक बच्चालाई तनाव दिइयो। मैले नसोधेको प्रश्नको उत्तर दिइरहनु भएको छ किशोरजीले। मैले सोधेको चाहिँ शुल्क उठाउनको लागि शिक्षक मार्फत विद्यार्थीलाई तनाव दिएको कुरो कहिले गरेको, तपाईहरुले निकालेको कुरा गरेको छैन? हैन, यसो सर, कसैले गएर एउटा पेपरमा, व्हाइट पेपरमा लेखेर हातमा झुन्डाउँदैमा विद्यार्थीलाई मानसिक तनाव दियो मलाई यति कुरा भनिदिनुस् न किशोरजी, अन्यथा केही पनि होइन। पढाइ भइरहेको हुन्छ अनलाइन कक्षामा, शिक्षकले बिचैमा रोकेर भन्नुहुन्छ विद्यार्थीलाई ल एडमिट कार्ड लिनको लागि अथवा तपाईहरुले प्रदान गर्ने एउटा कोड लिनको लागि चाहिँ फी तिर्नुपर्छ, अभिभावकलाई भनेर भोलि चाहिँ फी लिएर आउनुस् भनेर विद्यार्थीलाई भन्ने गरिन्छ। यो विद्यालयमा सही हो? यस्तो हो कि सर, सरले के कुरा बुझ्नु पर्यो भने अहिले यो फोनमा चाहिँ अब सरले कति बुझ्नुहुन्छ होइन, मैले सरहरूलाई हामीले अभिभावक भेला गरेर प्यारेन्ट्स मिटिङ गरेर बकाइदा के भनेका छौँ भने 2076 सालमा तपाईँहरूको बाँकी भएको ड्युज क्लियर गरिदिनुहोस्, 77 सालमा हाम्रो बच्चा हो कि होइन भनेर विद्यालयले चिन्नुपर्छ। विद्यालयले चिन्नको लागि पैसा तिरेर भर्ना गरेपछि मात्रै होइन, स्कुलमा गएर आफ्नो बच्चा 77 सालमा पढ्ने र नपढ्ने कुरामा रजिस्ट्रेसन गरिदिनुहोस्। तपाईँहरूले मेरो बच्चा पढ्छ भन्ने कन्फर्म गरिदिनुहोस् भनेर हामीले भनेका हौँ। विद्यालयले 2077 साल अनि त्यसो गर्दा तपाईँहरूले वार्षिक शुल्क लिनुहुन्छ नि, भर्ना गरेर प्रत्येक वर्ष भर्ना गर्नुहुन्छ विद्यार्थीलाई, उहाँले पैसा तिर्नु भएन, भर्ना गर्नु भने तपाईँले त्यो विद्यार्थी चिन्नुहुन्न होइन? के भन्नुभयो सर? तपाईँहरूले गैर कानुनी वार्षिक शुल्क लिनुहुन्छ जुन चाहिँ प्रत्येक वर्ष एउटा कक्षाबाट अर्को कक्षामा उहाँ बढुवा हुँदा विद्यार्थीको तपाईँहरूले वार्षिक शुल्क लिने गर्नुभएको छ, होइन भने विद्यार्थी चिन्नुहुन्न, त्यो हो नि तपाईँहरूको होइन? होइन, हामीले वार्षिक शुल्क भनेको इसिएदेखि एक्टिभिटिज बापतको शुल्क लिने कुरा हामीले लिन्छौँ। लिएको शुल्क पनि अनलाइन क्लास भएको बेलामा 6 महिना जति अब यो लकडाउनले गर्दा, कोभिडले गर्दा चाहिँ अब अनलाइन क्लास चल्ने भयो भनेर प्यारेन्ट्सको मिटिङमै 50% अहिले अब कमसेकम 6 महिनासम्म चाहिँ अब क्लास चल्ने, भौतिक रूपले नचल्ने भएको हुनाले 50% मात्रै गरौँ। किशोरजी सुन्नुहोस् त, यो मात्र वाद विवादको विषय होइन, योभन्दा अगाडि तपाईँहरूले शुल्क पनि वृद्धि गर्नुभएको थियो होइन, त्यसको चाहिँ अब तपाईँहरूले हटाउने भन्ने कुरा गरिरहनु भएको छ क्यारे। यी समस्या अभिभावकबाट आएका समस्या हुन्, तपाईँहरूले यसकै कारणले अभिभावकलाई तपाईँहरूले विशेष ढङ्गबाट हेर्ने त्यो नगर्नु होला, समस्या समाधानको लागि पहल गर्नु होला किशोरजी, है त? होइन सर, होइन, एउटा कुरा सरले क्लियर के बुझिदिनुपर्छ भने हामीले कुन चाहिँ एउटा अभिभावक खोजिदिनुहोस् सरले र मिडियामा ल्याइदिनुहोस्, जुममा अनलाइन क्लास 6 महिना पढाउँदासम्म फी नतिरेका बच्चा भनेर हामीले निकाल्यौँ, परीक्षाबाट वञ्चित गरे एकजना अभिभावक ल्याइदिनुहोस्, फी तिर्नु नपर्ने, फी तिर्न गत वर्ष 2076 सालको फी तिरेका छन् कि छैनन् सरलाई भन्ने मान्छेलाई सोध्नु। ल हामी सोध्छौँ। ल किशोरजी, आएका समस्यालाई समाधान गर्ने पहल गरौँ, समय छोटो छ, यहाँलाई धन्यवाद। रविन्द्रजी? हजुर रविन्द्रजी, ल अब हामी किशोर गौतमसँग कुराकानी गऱ्यौँ, तपाईँहरूको आज पनि मिटिङ एउटा बैठक थियो क्यारे है, एउटा काम चाहिँ नगरौँ, अरू जे काम गरे पनि शुल्कको नाममा विद्यार्थीलाई तनाव दिने काम नगरौँ, मानसिक तनाव विद्यार्थीले लिनुहुन्न, यो उहाँहरूको मानव अधिकार बाल अधिकारको पनि विरुद्धमा छ, यसमा सचेत हौँ र यो समस्या समाधान चाहिँ तपाईँहरू बैठकबाट गर्नु होला, समन्वय गर्नु होला, यो विषयलाई यसै छान्ने छैनौँ।
थप हामी फलोअप गर्नेछौँ है त। हस् धन्यवाद। हस् धेरै धन्यवाद छ। केएमसी विद्यालयका अभिभावक रविन्द्र ओझा र विद्यालयका निर्देशक किशोर गौतमसँग हामी कुराकानी गर्दै थियौँ। निजी विद्यालयका विभिन्न खालका विकृति छँदैछन्। अब त अहिले विद्यार्थी पनि त्यो घानमा पर्न थालेछन्। साना साना नानीहरूलाई मानसिक तनाव दिन थालेको खबर आइसकेपछि यो विषयलाई गम्भीर ढङ्गबाट उठाएका छौँ र यस्तो अवस्था आउन दिने छैनौँ। मात्र केएमसी विद्यालयको होइन, थुप्रै खालका विद्यालयहरूमा विद्यार्थीले मानसिक तनाव खेप्न हुँदैन, बाल अधिकारको विरुद्धमा छ, मानव अधिकारको विरुद्धमा छ। र दर्शकवृन्द, आज हामीले विभिन्न खालका विषय उठाएका छौँ। त्यो विषयहरू कतिको समस्या समाधानको पहल सुरु भइसकेको छ, कति विषयको समस्या समाधान पहल हुनेछ, त्यो गरेर छाड्नेछौँ। र भोलि पनि हामी विविध खालका समस्या र समस्या समाधानको उपाय र पहलसहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको यो विशेष श्रृङ्खलाको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।